हितोपदेश 9 बुद्धि र मूर्खता। बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना सात खामा गाडेको छ, त्यसले आफ्नो पशु मारेको छ, दाग मध्येमा मसला मिसाएको छ, त्यसले आफ्नो टेबल पनि तयार पारेको छ, त्यसले आफ्नो दासीलाई पठाएको छ र सहरका अग्ला ठाउँहरूबाट बोलाउँछ, हे सबै निर्बुद्धिहरू भित्र आओ, भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ, आओ मसँग खाओ र मैले मसला मिसाएको दाग मध्ये पियो। आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्ने छौ, समशक्तिको मार्गमा हिँड। जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ, जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बिहोर्नुपर्छ। गिल्ला गर्नेलाई नहप्का, नत्र त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। बुद्धिमानलाई अर्ती दे र त्यो झन बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो, किनभने मद्वारा नै तेरा जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। त बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई नाम ल्याउनेछ, त गिल्ला गर्ने व्यक्ति भइस् भने तैँले मात्र नोक्सान बिहोर्नु पर्नेछ। मूर्खता भनिने स्त्री चर्की हुन्छे, त्यो अनुशासनहीन र अज्ञानी हुन्छे, त्यो आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसनमा बस्थे, त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँडिरहेकाहरूलाई त्यसले बोलाउँछे। ती समझ नभएकाहरूलाई त्यसले भन्छे, सबै अज्ञानी जति यता आउन्, चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ, तर मृतकहरूको बास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तीभर हुँदैन।